नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा, आइपिएल 2024 नेपाली खेलाडीहरू कुनै पनि खेलाडीहरू परेनन् सर्ट लिस्टमा, पनि कुनै खेलाडीहरू पर्न सकेनन्। दर्शक महानुभावहरू, यो नेपाल क्रिकेट टिमको लागि दुःखदायी खबर रहेको छ। यसको बारेमा सम्पूर्ण अपडेट रहनेछ। दिपेन्द्र सिंह, एरी, सन्दीप लामिछाने, कुशल भुर्तेल लगायतका खेलाडी दाउ लगाइएको छ भनेर विभिन्न यावत चर्चाहरू पनि भइरहे, तर अफसोस दुःखको खबर रहेको छ। नेपाली खेलाडीहरू कुनै पनि खेलाडीहरू परेनन् आइपिएल 2024 स्थान बनाउने भएका छैनन्। दर्शक महानुभावहरू, यो यति बेला दुःखको खबर रहेको छ। इन्डियन प्रिमियर लिग आइपिएल 2024 को अक्सरमा नेपाली खेलाडीहरू परेका छैनन्। भारतीय क्रिकेट बोर्ड बिसिसिआईले आयोजना गर्ने आइपिएल 2024 को अक्सरमा कुनै पनि नेपाली खेलाडीको नाम छैन। यो दुःखद हो नेपाली क्रिकेट समर्थकहरूको लागि। 2018 को अक्सरमा नेपालका स्पिनर सन्दीप लामिछानेलाई दिल्ली क्यापिटल्सले 20 लाख रुपियाँमा खरिद गरेको थियो। सन्दीप आइपिएल खेल्ने पहिलो नेपाली खेलाडी बन्दै इतिहास पनि रच्न सफल भइरहेका छन्। र 2020 दिल्लीले सन्दीपलाई फुकुवा गरेको थियो। 2021 र 2022 को अक्सनको सर्टलिस्टमा सन्दीप लामिछाने परे पनि कुनै पनि टोलीले किनेका भने थिएनन्। गत वर्ष कुनै पनि नेपाली खेलाडी अक्सनमा थिएनन्। एसोसिएट क्रिकेटबाट नेदरल्याण्ड्सका भान मार्किन र डेभिड बिजा मात्रै परेका छन्। आइपिएल अक्सन आगामी डिसेम्बर 19 दुबईमा हुँदैछ, जसमा 30 विदेशी खेलाडीहरू बिक्ने कोटा बाँकी रहेको छ। पछिल्लो 7 महिनामा नेपालले भारतसँग 3 महत्वपूर्ण खेल खेलेको थियो। नेपालले एसिया कपमा भारत विरुद्ध उत्कृष्ट प्रदर्शन पनि गरेको थियो। कम्तीमा नेपाली खेलाडीहरू आइपिएलको अक्सनमा पर्न सक्ने अनुमान समेत गरिएको थियो। यसपटक अक्षरमा दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने र कुशल भुर्तेल बिक्न सक्ने खेलाडीको रूपमा स्थापित रहेका थिए, तर बिसिसिआईले अक्षरमै राखेको छैन। यसपटकको अक्षरमा कुल 333 खेलाडीहरू रहेका छन्, जसमा 214 भारतीय र 119 विदेशी खेलाडीहरू रहेका छन्, जसमा 2 एसोसिएट खेलाडी समेत समावेश भएका छन्। अक्षरमा बढीमा 77 खेलाडी बिक्री हुनेछन्, जसमा 30 विदेशी खेलाडीको कोटा छ भने आइपिएलमा 23 खेलाडीले सर्वाधिक 2 करोड न्यूनतम मूल्य राखेका छन्। दर्शक महानुभावहरू, नेपाली क्रिकेट समर्थकहरूको लागि र नेपाली खेलाडीहरूको लागि एकदमै दुःखको खबर रहेको छ। आइपिएलको अक्सनमा नेपाली खेलाडीहरूले भाग लिन पाउने भएका छैनन्। ड्राफ्टबाट सर्ट लिस्टमा चाहिँ नेपाली खेलाडीहरू पर्न सकेनन्। दर्शक महानुभावहरू, यो दुःखद छ, केही छैन। तर आइपिएल जस्तो फ्रेन्चाइज लिगमा नेपाली खेलाडीहरू नपरे पनि अन्य लिगहरूमा नेपाली खेलाडीहरूले दमदार प्रदर्शन गर्नेछन्, आफूलाई प्रुभ गर्नेछन्, प्रमाणित गर्नेछन् र नेपालको तर्फबाट खेल्दै उत्कृष्ट प्रदर्शन गरेर नेपाली क्रिकेट टिमले पनि शानदार प्रदर्शन गरेपछि अवश्य पनि एक न एक दिन विभिन्न फ्रेन्चाइज टोलीले नेपाली खेलाडीहरूलाई पनि आफ्नो टिममा समावेश गर्नेछ, ड्राफ्टमा समावेश गर्नेछ। त्यस्तपलक टिम नेपाल र नेपाली खेलाडीहरूलाई सानो मन नगर्नुहोस्, आफ्नो मेहनत अझै गर्दै जानुहोस्। अवश्य पनि तपाईँहरूलाई एक न एक फ्रेन्चाइज टोलीले अनुबन्ध गर्न सक्नेछ कुनै न कुनै समय। समय सधैँ एकनाशको हुँदैन, समय सधैँ घुमिरहेको हुन्छ। त्यस कारणले गर्दा आफ्नो मेहनतलाई जहिले पनि तदारताको साथ अगाडि बढाइराख्नुहोस्। त्यो मेहनतले तपाईँलाई एक न एक दिन ठुलो सफलता हात पर्न सक्नेछ भनेर चाहिँ हामीले भन्न चाहन्छौँ। र नेपाली खेलाडीहरूलाई हिम्मत नहार्नको लागि र अझै त्योभन्दा धेरै बढी मेहनत गर्नको लागि र उत्कृष्ट प्रदर्शन गर्नको लागि हामी धेरै धेरै शुभकामना शुभेच्छाहरू प्रकट गर्न चाहन्छौँ। दर्शक बारेमा तपाईँले पनि नेपाली खेलाडीहरूलाई शुभकामना दिनुहोला। विश्वप्लग टिम नेपाल भनेर लेख्नुहोला र त्यस्तै गरी नेपाली खेलाडीहरूलाई हौसला बढाइदिनुहोला। आइपिएल जस्तो फ्रेन्चाइज लिगमा अनुबन्ध नभए पनि, ड्राफ्टमा समावेश नभए पनि, सर्टलिस्टेडमा नआए पनि केही छैन। अवश्य पनि अगाडि धेरै प्रतियोगिताहरू खेल्नु छ, धेरै आफ्नो देशको प्रतिनिधित्व गरेर धेरै गेमहरू खेल्नु छ। त्यस कारणले गर्दाखेरि पनि हिम्मत नहार्नको लागि र अझै मेहनत गर्नको लागि तपाईँ सबैले, हामी सबैले आग्रह नेपाली खेलाडीहरूलाई गर्नु नै पर्छ। दर्शक महानुभावहरू, यस्तै विभिन्न अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।